नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल न लाई नारायण बोल न लाई साही दैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्संयोरा वृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीतपुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानंद परमपुरुषोत्तम भक्तजनप्रिय पंकजलोचन नारायण तव दासोऽहम्। श्रीनारायण तव दासोऽहम्। अखिलहेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री हरि नै परतत्व हुनुहुन्छ भनेर विशद रूपले वर्णन गर्ने पुराण रत्न श्री विष्णु पुराण, यसको क्रमबद्ध चिन्तन गर्दै हामी आजको श्रृङ्खलासम्म आइसकेका छौँ। यस पावन सन्दर्भमा श्री विष्णु पुराणको रसास्वादन भगवानका कृपाले हामीलाई मिलिरहेको छ। पराशर महर्षि वक्ता हुनुहुन्छ, मैत्रेयजी श्रोता हुनुहुन्छ। उहाँहरूको दिव्य संवाद लोकका कल्याणका निमित्त श्री विष्णु पुराणका रूपले अवतीर्ण भएको हामीले बुझ्नुपर्छ। श्री विष्णु पुराण तत्त्वपरक ग्रन्थ, जहाँ तत्त्वको समुचित वर्णन भएको छ। हामी गएका श्रृङ्खलामा सुन्दै थियौँ सनातन धर्म, जसमा वर्णाश्रम धर्मको आवश्यकता, वर्णाश्रम व्यवस्था अनुसार नै भगवानको आराधना गर्नु यही सनातन धर्म हो, भगवान यसैबाट प्रसन्न रहनुहुन्छ भनेर गएका श्रृङ्खलामा हामीले सुन्यौँ। परपुरुष, परस्त्री, परद्रव्य, अर्काको हिंसा इत्यादि अपराधबाट व्यक्ति मुक्त भएर भगवानको आराधना गर्नुपर्छ। भगवानलाई ती कुनै चिज पनि प्रिय छैनन्। भगवान प्रेमको भोको हुनुहुन्छ। भगवान सर्वत्र सम्मान गर्ने त्यस्ता भक्तसँग प्रसन्न रहनुहुन्छ।
न ताडयति नो हन्ति प्राणिनोऽन्यांश्च देहिनः यो मनुष्यो मनुष्येन्द्र तोष्यते तेन केशवः। त्यस्ता व्यक्तिसँग भगवान प्रसन्न रहनुहुन्छ। और ऋषि बताइरहनु भएको छ महाराज सगरलाई, राजन सुन्नुहोस्, न ताडयति, जसले अर्कालाई ताडना गर्दैन उसँगै भगवान प्रसन्न हुनुहुन्छ। ताडना केवल हातले पिटेर अथवा कोही शस्त्र अस्त्रले प्रहार गरेर मात्र हुन्न, वाक ताडना पनि हुन्छ। हेर्नु, भित्र घोच्ने प्रकारका शब्दहरू बोलियो भने त्यसबाट पनि व्यक्ति पीडित हुन्छन्। हो त्यस्ता कसैलाई ताडना नगर्नेसँग भगवान प्रसन्न हुनुहुन्छ। नो हन्ति प्राणिनः अन्यांश्च देहिनः, यी निरीह प्राणीलाई आफ्नो जिब्राका स्वादका लागि जसले मार्दैनन्, कुनै पनि भूत प्राणीहरूलाई मार्दैनन्, हो त्यस्तासँग भगवान प्रसन्न रहनुहुन्छ। हामीले गएका श्रृङ्खलाहरूमा पनि सुन्दै आएका छौँ, व्यक्तिले भगवान प्रसन्न हुनुहोस् भन्ने चाहेको छ, जीवनमा म धर्म कमाऊँ, धर्म गरौँ, यो पनि चाहेको छ। त्यस्ता व्यक्तिका लागि पहिलो शर्त हो उसले हिंसालाई त्यागिदिनुपर्छ। आफ्ना जिब्राका स्वादका लागि कुनै निरीह पशुको हिंसा गर्न हुन्न। हिंसा केवल मार्नेका लागि मात्रै दोष रहन्छ भन्ने कुरा होइन। 8 प्रकारका घातक हुन् भनेर हामीले महाराज मनुको उक्तिलाई साभार गरेर श्रवण गरेका थियौँ। पुनः त्यसलाई एकपटक हामीले सम्झनै पर्छ। कसैले भन्लान् मैले त मारेको होइन, कसैले मारेर अनि मैले ल्याएर खाएको, मैले पकाइदिएको मात्रै, अथवा मैले टुक्र्याइदिएको मात्रै, अथवा मैले पस्किदिएको मात्रै, कसैले भन्लान् मैले बेचेको मात्रै, कसैले भन्लान् मैले किनेको मात्रै, कोही भन्लान् मैले मारेको त होइन, मैले मार भनेको मात्रै। यी 8 प्रकारका उत्तिकै अपराधी हुन्। त्यो मार्ने जति अपराधी हो त्यति नै। अनुमन्ता, विशसिता, निहन्ता, क्रय विक्रयी, संस्कर्ता, चोपहर्ता च खादकश्चेति घातकः। महाराज मनुले भन्नुभयो, यसलाई मार भनेर कसैले आज्ञा दिन्छन् भने त्यो आज्ञा दिने पनि उत्तिकै हिंसक हो। त्यो मार्ने बराबरकै पापी हो, त्यसकै निमित्त नरक बनेको हो। पहिलो हिंसक त त्यही हो, जसले आज्ञा दिन्छन् ल मार, हान, तैँले मार्दा हुन्छ भने मात्रै व्यक्तिले त्यो पहिलो नम्बरको अपराधी हुन्छ। त्यस पछाडि अङ्ग काट्ने, टुक्र्याउने, त्यो पनि अपराधी हो। निहन्ता, मार्ने त झन् अपराधी भइ नि हाल्यो। क्रय विक्रयी, मार्यो अर्कैले, अब किन्छ अथवा बेच्छ। कोही किन्ने हुन्छन्, कोही बेच्ने हुन्छन्। यो किन्ने पनि उत्तिकै अपराधी हो, बेच्ने पनि त्यत्तिकै अपराधी हो। जसले मासु किन्छ, मासु बेच्छ। संस्कर्ता, पकाउनेवाला पनि त्यत्तिकै अपराधी हो। पहिले पनि भनिएको थियो, म चाहिँ खान्न, तर अब यी छोराछोरीको आत्मालाई मार्न हुँदैन, त्यस कारणले म पकाइ चाहिँ दिन्छु। त्यस्ता पनि हुन्छन् नि हेर्नु समाजमा। त्यो मार्ने जति अपराधी हो त्यो पकाउनेवाली अथवा पकाउनेवालो त्यो पनि उत्तिकै अपराधी हो। आत्मा मर्छ छोराछोरीको। जुन सनातन धर्मले आत्मा कहिले पनि मर्दैन भनेर स्वीकारेको छ, न जायते म्रियते वा कदाचित, भगवान गीतामा बताउनुहुन्छ। त्यस्ता सनातन धर्मका अनुगामीहरू हामीहरू। अनि आत्मा मर्छ तिनीहरूको, मासु नखुवाइकन हुँदैन भनेर पकाइदिन्छन् ती आमा, पकाउँछन् ती बाबा अथवा कोही हो। ती पनि त्यत्तिकै अपराधी हुन् जति त्यो बाख्रो काट्ने अथवा मार हान्ने अपराधी हो, त्यत्तिकै अपराधी हो। त्यस्तै प्रकारले पकाउन त अर्काले पकाइदियो, खाएको पनि छैन, अब बाँड्न चाहिँ हुन्छ कि त पस्किदिने। पस्किने बेलामा फेरि अस्ति पनि भनिएको थियो नि, फेरि आमै पटुका कसीवरी छोरा नातिहरू सब बसेका छन्, म चाहिँ खान्न, स्वयं पाके हुँ, म चाहिँ खान्न, तर अब यिनीहरूलाई त चाडबाड हो, खुवाउनु पर्छ भनी रमाइ दिउँ, अलिकति थपौँ, खान्छस् खा अलिकति
ती भन्छन् नि ती आमै अथवा जो सुकै होस्, आमै मात्र यहाँ किन भन्न पर्यो र? बाबै पनि हुन सक्छन्, कोही पनि भान्से लाग्छ त्यो मासु बाँड्ने भान्से लाग्छ नि, हो त्यो पनि त्यति नै अपराधी हो जति त्यो काट्ने अपराधी हो। खाने त अपराधी हुँदै नै हो। यसले नखाँदो हो त त्यत्रा प्राणीहरूको हिंसा नै हुँदैन थियो। प्राय संसारमा सुनिने गर्छ अमुक चाहिँ वैष्णव हो अथवा अमुक मार्गको हो, हामी चाहिँ सनातनी हौँ भनेर व्यक्तिहरू छाती पिट्छन्। सनातन धर्म कुन चराको नाम हो थाहै छैन, सनातनीले के गर्नुपर्छ थाहै छैन, उही भन्छ म चाहिँ सनातनी हो, ऊ चाहिँ वैष्णव हो अथवा अमुक मार्गको हो भनेर। सनातन धर्मावलम्बीले पालन गर्नुपर्ने नियम र मर्यादा के हुन् त्यो कुरा पहिला बुझ्नुपर्छ। जसका लागि अहिंसा प्रथम आज्ञा हो वेदको। हिंसा गर्नै हुन्न, मासु खानै हुन्न। अब त्यही नभइकन हुँदैन ऊ भन्छ म सनातनी हुँ भन्ने। उसलाई के अधिकार छ म सनातनी भन्ने? त्यस कारणले बिना शर्त व्यक्तिले यदि धर्म कमाउनु छ भने, यदि सनातन धर्मको अनुगामी बन्नु छ भने, ईश्वरको प्रिय बन्नु छ भने, धर्म उसलाई चाहिएको यदि हो भने उसले मासु खान छोड्नुपर्छ। मासु पनि खाँदै अनि धर्म पनि गर्दै गर्छु, यो त कोही बालकले गिज्याइदियो भने के भन्नु? त्यस बेला जवाफ के दिनु? अस्ति पनि बताइयो, हामीले त पुर्खादेखि गर्दै लिएर आएको, मासु खाँदै खाँदै आएको, त्यस कारणले खान्छौँ, हामी त सनातनी हौँ। पुर्खादेखि के गर्दै आइयो कि भाँडामा भात पाकेको छ, बोकाले आएर मुख लगाइदियो अथवा छोइदियो। छ्या छ्या यो बोकाले छोएछ, बाख्राले छोएछ, लगेर फ्याँकिदिने। आमै लगेर त्यो भाँडाको भात फ्याँकिदिनुहुन्छ। अनि केही दिन पछाडि अब त्यही बोको ढालेर त्यही भाँडामा त्यही बोको पकाएर अनि बालाई खान बोलाउनुहुन्छ आमै। बा भने एकदमै चुला चढ्छन्, कछाड फेरेर अनि बसेर खान्छन् रमाई। यसलाई पनि त धर्मै भन्दै आइएको होइन र तपाईँ हामीले? कहाँसम्मको अन्याय, कतिसम्मको अपराध? 5 वर्षका बालकले सोधिदियो, हजुरआमा अनि बाख्राले छोएको भात चाहिँ तपाईँले लगेर फ्याँकिदिनु भयो, त्यही बाख्रो पकाएको, अनि हजुरबा त धोती पेरेर खाँदै हुनुहुन्छ त। प्रश्न गरिदियो भने जवाफ के दिनु? के छ जवाफ यसको? त गर्दै ल्याएको भनेर जुन दुराचार बढेर आयो, अपराध बढेर आयो, त्यसलाई पनि धर्म भन्ने? यसुसले सनातन धर्ममा सबैभन्दा पहिलो कक्षा भनेको, पहिलो सिँढी, पहिलो शर्त भनेको हिंसाको त्याग। मासु खानु भएन, माछा मासु खानु भएन, अन्डा खानु भएन मासु भनिसकेपछि। यसै गरी मदिरा पान गर्न भएन। मदिरा भनेको जाँड रक्सी खान भएन। माछा मासु, अन्डा, जाँड रक्सी, लसुन प्याज, खैनी सुर्ती, यी सबै चिज छोडिसकेपछि बल्ल धर्मको पहिलो कक्षामा, शिशु कक्षामा ऊ प्रवेश हुन्छ। कुनै सम्प्रदाय, कुनै पन्था, कुनै मार्गका कुरा होइनन्, यो हो वेद सिद्धान्त। व्यक्तिले भगवानको प्यारो बन्नु छ, भगवानबाट केही फल प्राप्त गर्नु छ, अथवा भगवान कहाँ जान चाहेको छ, धर्म कमाउन चाहेको छ भने पहिलो शर्त नै यति नै हो कि उसले माछा मासु खान छोडोस्, जाँड रक्सी पिउन छोडोस्, चुरोड खैनी त्यागोस्, सक्छ उसले लसुन प्याज पनि छोड्दै छोड्दै अब सात्विक आहारपट्टि प्रवेश गर्दै जाओस्। अब मात्रै ऊ धर्मका सिँढीमा बिस्तारै बामे सर्न सुरु गर्दछ। त्यहाँबाट मात्रै उसको धर्मको कक्षा प्रारम्भ हुन्छ। अब हेर्नु, सनातन धर्ममा, त्यसमा पनि वैदिक सनातन धर्म, यसभित्र मुख्यतया 5 उपासनाका पद्धतिहरू चलेका छन्, वेद सिद्ध छन्। एक हो शाक्त सिद्धान्त, अर्को गणपत्य सिद्धान्त, अर्को सौर सिद्धान्त, अर्को शैव सिद्धान्त, अनि अर्को हो वैष्णव सिद्धान्त। यी 5 देवतालाई विशेष गरिकन वैदिक देवता भनेर बताइन्छ। यद्यपि अरू देवताहरू पनि वैदिक हुनुहुन्छ, तैपनि यी विशेष 5 उपासनाका प्रक्रियाहरू अनादिकालबाट चलेर आएका छन्। कोही शक्तिको उपासना गर्ने, उनीहरूलाई शाक्त भनेर जानिन्छ।
त्यो पनि वेदले विधान गर्नुभएको छ। गणेशजीको आराधना गर्ने, गणेशजीलाई नै परम उपास्यका रूपले मान्ने गाणपत्य सम्प्रदाय, यसै गरी सूर्यलाई नै प्रधान देवता मान्ने सौर सम्प्रदाय, उसै गरी भगवान शङ्करलाई परम उपास्य मान्ने त्यसबाट शैव सम्प्रदाय, अनि भगवान विष्णुलाई परतत्व मान्ने उसलाई भनिन्छ वैष्णव सम्प्रदाय। यी सनातन वैदिक सम्प्रदाय यसका परम्पराहरू चलेका छन्। यसमध्ये कतिपय परम्पराहरू लुप्त भए कालविशेषले, कतिपय एकदमै कमजोर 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 बन्दै बन्दै आएका छन्। कतिपय सम्प्रदायहरू अहिले पनि सबल छन्, उत्तर उत्तर यिनीहरू बढ्दै बढ्दै गइरहेका छन्। यसमध्ये अहिले धेरै धेरै सङ्ख्या भने भगवान शङ्करका आराधकहरू शैव अनि भगवान विष्णुका आराधकहरू वैष्णव। यो परम्परा भने अद्यावधि निरन्तर चलि नै रहेको छ। यहाँहरूलाई भनिन्छ सनातनी। यसभित्र प्रवेश गरेको छ कोही भने ऊ हो वैदिक सनातनी। यसभित्र काहीँ छँदै छैन, अघि भने जस्तो नचाहिँदै मात्रै गरिरहन्छ। अनि ऊ आफूलाई भन्छ सनातनी, अमुक चाहिँ वैष्णव हो, अमुक चाहिँ शैव हो, म चाहिँ सनातनी हुँ। यसको कोही अर्थ छैन। हेर्नु, ऊ कुनै पनि तनी हुँदै होइन। ऊ सनातनी हुनका निमित्त उसले पहिले अघि भनेको शर्त हिंसा आदि सबै त्याग गर्नुपर्छ, अनि कुनै पनि एक देवतालाई उपास्य बनाएर आफ्नो जीवन पद्धतिलाई अगाडि बढाउनुपर्छ, तब ऊ सनातनी हुन्छ। यो मनुष्यो मनुष्येन्द्र तोष्यते तेन केशवः, यसरी रहने र यस मर्यादाभित्र बसेर पनि भगवान श्री विष्णुको आराधना गर्ने, उसैसँग भगवान प्रसन्न हुनुहुन्छ। अरू 4 सम्प्रदायहरू पनि वैदिक सम्प्रदाय हुन्, सनातन हुन्, तर पनि मोक्षका निमित्त भगवान विष्णु नै अधिकृत देवता हुनुभएको हुनाले मोक्ष परम पुरुषार्थ हो, सबैभन्दा उपल्लो फल, जुन फल कहिल्यै सकिँदै सकिँदैन। न च पुनरावर्तते न च पुनरावर्तते, उपनिषद्ले यही नै बताउनु भएको छ। ब्रह्मसूत्रकारले अन्तिममा यही बताउनु भयो, अनावृत्ति शब्दात वेदले यही बताउनु भएको छ कि जसको मोक्ष भयो उसको पुनः संसारमा आगमन हुँदैन। त्यो मोक्षरूप पुरुषार्थ, त्यो फललाई हेरेर भगवान विष्णुको पारम्य स्वीकार गरिन्छ वैष्णव सम्प्रदायमा। उहाँ मोक्षका अधिपति हुनुहुन्छ। बालक ध्रुवले तपस्या गर्नुभयो 5 महिनासम्म केही नखाइकन। खाएका कुराहरूलाई पनि कम गर्दै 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 जानुभयो, प्राणवायुलाई पनि जित्नुभयो। भगवानले आएर ध्रुवजीलाई दर्शन दिनुहुन्छ, वरदान माग्नका निमित्त आज्ञा दिनुहुन्छ। ध्रुवजीलाई ध्रुवलोक दिने भगवानले कृपा पनि गर्नुहुन्छ, आज्ञा पनि दिनुहुन्छ। त्यहाँबाट फर्केर आउँदै गर्दाखेरि ध्रुवजीका मनमा अत्यन्तै दुःख हुन्छ। श्रीमद् भागवतमा यो प्रसङ्ग छ। ध्रुवजी जब फर्केर आउँदै गर्नुभयो त्यसबेला नैच्छन् मुक्तिपतेर मुक्तिम तस्मात् तापम उपेयवान, साक्षात् मुक्तिपति भगवान नारायण, जसका हातमा मोक्ष छ। त्यस्ता भगवानलाई मैले अघिल्तिर प्राप्त गरेर पनि मोक्ष नमागेर एउटा ध्रुवलोकमा किन चित्त बुझाएँ? धिक्कार भयो मलाई, मैले नगर्ने काम गरेँ भनेर ध्रुवजीले पश्चाताप गर्नुभएको प्रसङ्ग आउँछ। भगवान मोक्षका अधिपति हुनुहुन्छ, मोक्ष दिनेवाला हुनुहुन्छ। त्यस कारणले वैष्णव सम्प्रदायमा भगवान श्री विष्णुलाई नै परमतत्त्वका रूपले स्वीकार गरिन्छ। विष्णु भन्नाले भगवानको रामस्वरूप अथवा कृष्ण स्वरूप। यहाँ पनि तत्तत् प्रक्रियाद्वारा भजन गरिन्छ, उहाँको उपासना गरिन्छ। त्यसैबाट भगवान गोविन्द प्रसन्न हुनुहुन्छ र मोक्ष प्रदान गर्नुहुन्छ। यथात्मनि च पुत्रे च सर्वभूतेषु यस्तथा हितकामो हरिस्तेन सर्वदा तोष्यते सुखम। जस्तो कसैले आफूलाई खूब प्यार गर्दछन्, आफ्नो प्राण रक्षाका निमित्त व्यक्तिले अरूको ख्यालै गर्दैनन्। कोही प्रेमी प्रेमिका हुन्, तिमी बिना म बाँच्नै सक्दिनँ, तिमी मेरी प्राण प्यारी भन्दै गरेका हुन्, ऊ मेरा प्राण प्यारा भन्दै गरेका हुन्। 1 मिनट पृथ्वीमा भूकम्प आइदियोस्, प्राण प्यारीलाई कहाँ छोड्छन्, आँगनमा फाल हानेर प्राण प्यारा अघि दौडिन्छ।
यदि प्राणभन्दा प्यारी तिनी हुन्थिन् अथवा प्राणभन्दा प्यारा यिनी हुन्थे भने उसलाई किन छोड्नु पर्थ्यो आपत्तिका समयमा? आफू मरेर पनि उसलाई बचाउनु पर्थ्यो नि। त्यो किन आउँदैन भन्दा सबैभन्दा प्यारो भनेको व्यक्तिलाई आफ्नै प्राण हो, आफ्नै शरीर हो। अरू ऋषिले भन्दै हुनुहुन्छ, हे सगर महाराज सुन्नुहोस्, जसले यस्तो प्यारो आफ्नो शरीर छ नि, आफ्नो प्राण सबैभन्दा प्यारो, त्यही बराबर मान्दछ अरूको शरीरलाई पनि, अर्काका प्राणलाई पनि। त्यस्तै पुत्रे च, व्यक्तिको अत्यन्तै धेरै स्नेह भनेको आफ्ना पुत्रका प्रति हुन्छ। आफ्ना पुत्रमा जति व्यक्ति आसक्त हुन्छ, त्यसै गरिकन अरू प्राणीहरूमा पनि, अरूका छोराछोरीमा पनि, सबैमा त्यसै प्रकारको स्नेह उसले गर्नुपर्दछ। त्यस्तै सर्वभूतेषु, सम्पूर्ण भूत प्राणीहरूमा त्यस्तै प्रकारको आफ्नो शरीरमा जति माया गर्छ, पुत्रमा जति माया गर्छ, उत्तिकै माया गर्न सक्यो भने, त्यस्तै हित चिताउन सक्यो भने, हरिहि तेन सर्वदा तोष्यते, भगवान चाँडै नै उसँग प्रसन्न रहनुहुन्छ। सम्पूर्ण जगत भगवान्मय हो। भगवानको भाव त्यहाँ आउन सकेन भने पनि यति आओस् कि मेरो शरीर जस्तो हो त्यस्तै शरीर हो अर्काको, मलाई जति दुःख छ उसलाई पनि त्यति नै दुःख छ नि। मेरो छोरो रुँदा उसलाई अलिकति काँडा बित्दा म कसरी रुन्छु, यसै गरी अर्काका छोरालाई पनि त्यसै प्रकारको आपत्ति भएको होला भनेर त्यही समान दुःख मान्न सकोस्। निरीह पशु प्राणीहरूमा पनि त्यस्तै कष्ट होला। अलिकति घोज्दा त दुख्छ भने त्यत्रो तलवारले काट्दा कति कष्ट होला। त्यो पीडाको अनुभूति गर्न सकोस् व्यक्तिले। त्यो अनुभव यदि गर्न सक्छ यो भने यससँग भगवान प्रसन्न रहनुहुन्छ। आफूलाई जसरी तसरी सुरक्षित राखेको छ अनि अर्कालाई मारेको छ, काटेको छ आफ्ना स्वादका निमित्त भने त्यस अपराधीसँग भगवान कहिल्यै प्रसन्न रहनुहुन्न। उसँग त प्रसन्न हुनुहुन्छ यमराज। खुसी भएर लिएर जानुहुन्छ मामा घरतिर, लगेर उसैलाई पुडी जस्तो पकाइदिनुहुन्छ। यस्य रागादि दोषेण न दुष्टं नृपमानसं विशुद्ध चेतसा विष्णुस्तोष्यते तेन सर्वदा। जसका हृदयमा कुनै प्रकारको राग आदि गरेका दोषहरू भरिएका छैनन्, त्यस्ता विशुद्ध चित्त भएका पुरुषसँग, त्यस्ता व्यक्तिसँग भगवान सदैव प्रसन्न रहनुहुन्छ। हे राजन, शास्त्रमा जस्ता जस्ता वर्णाश्रम धर्महरूको वर्णन गरिएको छ, जसका लागि जुन कर्तव्यको विधान गरिएको छ, हो तिनै तिनै कर्तव्यहरूलाई पालन गर्ने, तदनुकूल आचरण गर्ने व्यक्तिसँग भगवान प्रसन्न हुनुहुन्छ। त्यही आचरण अनुकूल भएर नै भगवानको आराधना उसले गर्नुपर्छ। यसैबाट उसले जति चाहेको छ त्यति फल प्राप्त गर्न सक्दछ भगवानबाट। सगरले सोध्नुभयो, हे गुरुदेव यो बताइदिनुहोस्, वर्णाश्रम धर्मको महिमा अनि एक एक वर्णको कर्तव्य के हो र आश्रमको कर्तव्य के हो, कसले कसरी पालन गर्नुपर्दछ। तथैव आश्रम धर्मांश, वर्ण धर्मका साथमा आश्रम धर्म पनि मलाई विस्तारपूर्वक सुन्ने इच्छा छ, कृपा गरेर बताउनुहोस्। ऋषि औरवले भन्नुभयो, महाराज सुन्नुहोस्, 4 प्रकारका वर्णहरू तपाईँलाई पहिले पनि बताएँ, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। उसै गरी 4 आश्रमहरू, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास। त्यसमध्ये 4 वर्णका धर्मलाई म प्रथमतः बताउँछु, एकाग्रचित्त भएर सुन्नुहोस्। ब्राह्मणको कर्तव्य भनेको दान दिनु, त्यस्तै प्रकारले दान लिनु पनि उनको कर्तव्य हो। यज्ञ गर्नु, यज्ञ गराउनु, यज्ञद्वारा भगवानका विभूति भएका देवताहरूको आराधना हुन्छ। कोही यजमानद्वारा उनले यज्ञ गरायो भने पनि देवताका माध्यमले भगवानको सेवा हुन्छ। अनि आफै कर्ता बनेर यज्ञ गरे भने पनि देवताका माध्यमबाट भगवानको सेवा हुन्छ। अघि बताइए अनुसारले अङ्गाङ्गी भाव, देवता अङ्ग, भगवान अङ्गी हुनुहुन्छ, यसरी जान्नुपर्छ। त्यस्तै प्रकारले सदैव शास्त्रको अध्ययन गर्ने, वेदको अध्ययन गर्ने, वेदको अध्यापन गर्ने, नित्य स्नान गर्ने,
पितृहरूको तर्पण गर्ने, ऋषिहरूको तर्पण गर्ने, देवताका लागि तर्पण गर्ने। अनि उनी यदि साग्निक परम्पराका हुन् भने उनले नित्य अग्निहोत्र गर्नुपर्दछ, अग्निमा हवन गर्ने। यसरी उनले गर्ने। ब्राह्मणका लागि त्यो उचित हुन्छ कि अर्काका लागि यज्ञ गराउनु, अनि त्यो यज्ञ गराए बापत उनले दक्षिणा लिन सक्दछन्। यसै गरी अध्यापन गरे, त्यसबाट पनि ब्राह्मणले त्यो वेतन लिन सक्दछन्। त्यो न्यायपूर्वक आर्जित धन हुन्छ। त्यसरी आर्जन गरेको धनले भगवानको आराधना गरेर त्यो यज्ञ शेष, भगवानको समाराधना पनि एउटा यज्ञ हो, त्यो आराधना गरेको शेष वस्तुबाट आफ्नो गुजारा चलाउनु, यसबाट उनको उन्नति हुँदै हुँदै जान्छ। ब्राह्मणले कसैको पनि अहित चिताउन हुन्न। ब्राह्मण भनेको सबै वर्णाश्रमीहरूको सबैभन्दा उपल्लो विवेक गर्ने स्थान हो। मस्तिष्कको स्थान भनेको ब्राह्मण। जब व्यक्तिको मगज नै बिग्रियो, दिग्भ्रमित हुन्छ। ब्राह्मण जब बिग्रियो भने समाजको व्यवस्था स्वाहा हुन्छ। ब्राह्मण सावधान रहनुपर्छ। उनको सावधानी भनेको सन्ध्या वन्दन, भगवत आराधना, यज्ञ, वेदाध्ययन, यी जति पनि सदाचारभित्र पर्नेछन् यिनीहरूले नै उनलाई त्यो मर्यादाभित्र राख्दछन् र उनको बुद्धि बिग्रिँदैन। अत्यधिक उनले गायत्री अनुष्ठान पनि गर्नुपर्छ, त्यसबाट उनको बुद्धि शुद्ध हुँदै जान्छ। यस्तै प्रकारले सबैको हित चाहने, प्राणीहरूमा मित्रता राख्नुपर्छ उनले। त्यो मैत्री नै ब्राह्मणका निमित्त परम धन हो भनेर जान्नु। मैत्री समस्त भूतेषु ब्राह्मणस्योत्तमम धनम। ब्राह्मणका लागि अर्को कोही सोना चाँदी इत्यादि धन होइनन्। धन भनेको सबैमा मित्रता। त्यसैलाई नै धन भनेर शास्त्रले बताएका छन्। जस्तो कहीँ एउटा ढुङ्गो लडिरहेको छ, नजिकै एउटा कसैको सुनको डल्लो लडिरहेको छ, अथवा पैसाको मुठ्ठो लडिरहेको छ, केही छ। ब्राह्मणमा त्यस्तो दृष्टि आउनुपर्छ, यो पैसा पनि त्यो सुनको डल्लो पनि त्यही माटाको डल्लो समान हो अथवा त्यो पत्थर समान हो। यो मेरा लागि होइन, यो कसको हो, उसैका निमित्त हो। यसमा मैले आसक्ति देखाउन हुन्न। ब्राह्मणमा त्यस प्रकारको आसक्ति रहित अवस्था हुनुपर्छ। लोभ भन्ने पटक्कै रहनु हुँदैन। त्यो माटाका ढेलामा, पत्थरमा, सुनमा, पैसाका पोकामा बराबर दृष्टि जबसम्म आउँदैन तबसम्म उनी सच्चा वर्णाश्रम धर्मको पालक हुँदैन। ब्राह्मणका लागि यो परम कर्तव्य हो। हे राजन, जति बेला पत्नी ऋतुकालमा हुन्छन्, रजस्वलाबाट शरीर शुद्धि भइसकेपछि 16 रात्रि 16औं दिनसम्मको यो जो अवस्था हो त्यसलाई ऋतुकाल भनिन्छ। त्यस समयमा मात्रै ब्राह्मणले आफ्ना पत्नीका साथ सहवास गर्नु उत्तम हुन्छ। उनी अति प्रशंसित हुन्छन् जगतमा, उनको तेज पनि वृद्धि भएर जान्छ। त्यस्तै प्रकारले क्षत्रियका कर्महरूलाई पनि तपाईँ सुन्नुहोस्। दानानि दद्याद् इच्छातो द्विजेभ्यः क्षत्रियोऽपि वा यजेच्च विविधैर्यज्ञैः अधीत च पार्थिवः। क्षत्रियले ब्राह्मणहरूलाई दान दिनुपर्दछ। अब ब्राह्मण भनिसकेपछि फेरि अघि भनेका ब्राह्मण हुनु पर्यो। ब्राह्मण छन्, अब यसो पिउँछन् पनि अनि यसो उसो पनि गर्छन्। न सन्ध्या, न पूजा, न पाठ, न वस्त्रको शुद्धि। हिजो शौच जाँदा त्यही वस्त्र लगाएका थिए, अनि आज कहीँ क्रियाकर्म गराउँदैछन् त्यही लगाएर जान्छन्। अनि भोलि सत्यनारायण पूजा गर्न जानु पर्यो, त्यही दङ दङ गनाएको त्यही कपडा लिएर गएका छन्। दिशा जाँदा, पिसाब जाँदा कतिखेर लगाएका कुन कपडा हुन् केही ख्याल छैन। बिहान उठेर मुख धुन पाएका छैनन्, दौडिएका छन्। त्यस्ता ब्राह्मणलाई दान दिनु हुँदैन। नजलेका अग्निमा हवन गरे भने के हुन्छ? त्यो हवन काम लाग्दैन। ब्राह्मण आचरणद्वारा प्रदीप्त बन्दछन्, तेजस्वी बन्दछन्। आचरणमा उनका नित्य नैमित्तिक अनुष्ठानहरू। प्रथमतः भगवानमा अत्यधिक भक्ति हुनु पर्यो। त्यसमा पनि ब्राह्मणमा अत्यावश्यकीय भनेको विष्णु भक्ति नै हो।
पूजा गर्दा के गर्छौँ हामी? नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। साक्षात भगवान श्री कृष्णका रूपले, साक्षात भगवान श्री विष्णुका स्वरूपमा ब्राह्मणको पूजा हुन्छ। उनमा त्यो प्रकारको ऊर्जा पनि त बढेको हुनुपर्छ नि। उनले गर्ने खानपान, उनको रहन सहन, उनको वाग व्यवहार, उनको शास्त्र चिन्तन, उनले गर्ने अनुष्ठान, गायत्री अत्यधिक जपेको होस्, सन्ध्यावन्दन गरेको होस्, शुद्ध वस्त्र धारण गर्ने होस्, शुद्ध आहार गर्ने होस्, भगवानको भक्त होस्, सदैव भगवान सालग्रामलाई स्नान गराएको त्यो तीर्थ ग्रहण गरेको ब्राह्मण हो। त्यस्ता ब्राह्मणका चरणमा पर्नुपर्छ अनि मात्रै काम लागिन्छ। दान दिने हो क्षेत्रीले भनेर जुनसुकै ब्राह्मणलाई बोलायो, ब्राह्मण जातिमा जन्मिएका छन्, शूद्र बराबरका छन्, त्यस्तालाई दान दिएर काम छैन। उनको आचरणलाई हेरेर नै दान दिनुपर्छ, तब मात्रै हाम्रो दान काम लाग्छ। देशे काले च पात्रे च तद्दानम सात्विकम स्मृतम भगवान श्री कृष्ण अर्जुनलाई बताउनुहुन्छ श्रीमद् भगवत गीतामा। देश पनि हेर्नु पर्यो, काल पनि हेर्नु पर्यो अनि पात्र पनि हेर्नु पर्यो। मैले दिएको दान यो ठिक हुन्छ कि हुन्न। जो दुराचार गर्छ नि, सामान्यतया विचार गरौँ, क्षत्रियले ब्राह्मणलाई दान गर्नुपर्ने। पुँजी ल्याएका पुरेतका छोरा नाति कति हो कति भनेर पूजा गर्ने चलन छ नि। न एउटा श्लोक बोल्न जान्दछन् उनी, न अघि भनेका कुनै आचरणको सङ्केतसम्म पनि उनलाई थाहा छ, केही थाहा छैन। जे नगर्नुपर्ने भनेर अघि बताइएको छ हो ती सबै गर्छन्। जो पुरेतका नाति हुन्, अब पूजा नगरेर कहाँ हुन्छ र? ल्याएर पूजा गर्यो व्यक्तिले। यहाँबाट दिइन्छ दान, पैसा दिइयोस् अथवा कुनै सामग्री दिइयोस्, उसले लगेर कहाँ प्रयोग गर्छ भन्दा जे नखाने चिज हो त्यही किन्नका लागि प्रयोग गर्छ। कुन दिन हट्टिया लाग्छ र अनि 2 किलो लिएर आउने हो भन्छ, त्यो अघि लगेर लक्ष्मीनारायण पूजा गरायो, सत्यनारायण पूजा गरायो, क्षेत्रिकाबाट दान लिएर आयो, पैसा छ दक्षिणा, अनि हट्टिया लाग्ने दिन पर्खेर बस्छ त्यो दक्षिणाको। त्यो सदुपयोग चाहिँ त्यहाँ लगेर गर्छ। त्यो कसरी सदुपयोग हुन्छ? त्यो त दुरुपयोग भएन र? त्यस्ता प्रकारका ब्राह्मणलाई कहिले पनि दान दिन हुन्न। भगवान अनन्य निष्ठा भएका, आचारनिष्ठ त्यस्ता व्यक्ति, बरु पढाइ कम होस् तर आचरणमा उनी अगाडि छन् भने हो त्यस्तालाई मात्रै दान दिनुपर्छ, त्यसैबाट काम लाग्छ। दानानि दद्यात् इच्छातो द्विजेभ्यः क्षत्रियो पिवा। त्यस्ता ब्राह्मणलाई आफ्नो शक्ति अनुसार, इच्छा अनुसार दान गर्ने। ब्राह्मणका आज्ञाले यज्ञ पनि गर्ने विविध प्रकारका, अनि अध्ययन पनि गर्नुपर्दछ क्षत्रियले। क्षत्रियका लागि यो शस्त्र नै आजीविका हुन सक्दछ। जस्तो कि सेनामा, प्रहरीमा, राष्ट्र सेवामा कहीँ पनि प्रवेश गरेर उनले शस्त्रधारी बन्नु यो क्षत्रियका निमित्त स्वधर्म हो। भगवानले अर्जुनजीलाई उठाऊ त्यो धनु, युद्धस्व विगत ज्वर, लड लड, तिम्रो लागि धर्म यही हो भनेर आज्ञा दिनुभएको छ। धर्मपूर्वक धर्मयुद्ध गर्ने, राष्ट्रको रक्षा गर्ने, प्रजाहरूको रक्षा गर्ने यो क्षत्रियको कर्तव्य हुन्छ। त्यसबाट उनले जो वेतन लिन्छन् त्यो उनका लागि शुद्ध हुन्छ। त्यो द्रव्यद्वारा उनले भगवानको आराधना गर्ने, आफ्ना परिवारको भरण पोषण गर्ने, भगवानको यो शेष वस्तु मानेर, प्रसाद मानेर। शस्त्राजीवः मही रक्षा प्रवरा तस्य जीविका तत्रापि प्रथमः कल्पः पृथ्वी परिपालनम। त्यस्तै प्रकारले मही रक्षा, पृथ्वीको रक्षा, देशको रक्षा, सीमा सुरक्षा, यी पनि यिनका निमित्त जीविका बन्न सक्दछन्, क्षत्रियका कर्तव्यभित्र पर्दछन्। राजनीति गर्नु, राज्य सञ्चालन गर्नु, सबैलाई प्रसन्न राख्नु, विशेष गरी ब्राह्मण कुलको रक्षा गर्नु, शिष्टजनहरूको आज्ञालाई पालन गर्नु, हरिभक्तिले परिपूर्ण रहनु, सम्पूर्ण जगत भगवानको स्वरूप हो भनेर आफ्नो वर्ण व्यवस्था अनुसार भगवानको समाराधना गर्नु, यो क्षत्रिय धर्म हो। यसरी रहनुपर्छ। उनले दुष्टहरू छन् भने तिनीहरूलाई नियमअनुसार दण्ड पनि दिनुपर्छ। क्षत्रियले
अब यहाँ त भगवान् बस्नुभएको छ भनेर अपराधीलाई पनि छोड्ने हो भने फेरि सांसारिक जो सामाजिक व्यवस्था हो त्यो बिग्रिन्छ। यस्ता अपराधीलाई कोही मृत्युदण्ड दिन योग्य छन् तिनलाई मृत्युदण्ड दिनुपर्छ अथवा अरू कुनै प्रकारको दण्ड दिनुपर्नेछ त्यही दण्ड दिनुपर्छ। यसरी नै रहने त्यस्ता क्षत्रियले पनि आफ्नो मृत्यु पश्चात उत्तम लोकलाई प्राप्त गर्दछन् आफ्नो वर्णाश्रम धर्म पालन गरेपछि। वैश्यका निमित्त पशुहरूको पालन, व्यापार, कृषि यिनीहरू जीविका हुन्। खुब गाई भैँसी पाल्नु, धेरै धेरै पशुहरू खेती गर्नु अनि व्यापार गर्नु, धेरै अर्थोपार्जन गर्नु र राष्ट्रका लागि चाहिने जति पनि करहरू हुन्, जति पनि उसका लागि चाहिने अर्थव्यवस्था हो त्यसका लागि सहयोग गरिदिनु यो वैश्यको कर्तव्यभित्र पर्दछ। तस्याप्यध्ययनं यज्ञो दानं धर्मश्च सस्यते नित्यनैमित्तिकादीनाम् अनुष्ठानं च कर्मणाम्। वैश्यले पनि अध्ययन गर्नुपर्दछ अनि आफूले उपार्जन गरेका द्रव्यले यज्ञ गर्नुपर्छ। ब्राह्मणका आज्ञा अनुसार आफ्नो मर्यादाभित्र रहेर समय विशेषमा दान गर्नुपर्छ। दानद्वारा त्यो द्रव्यको शुद्धि हुन्छ। यो दान गर्ने बेलामा अघिकै कुरा सम्झिनुपर्छ। दान गर्दा सत्पात्रमा गरियो भने शुद्धि आउँछ आफ्नो सम्पत्तिमा। कुपात्रमा दान गरियो र उसले लगेर नगर्ने काम गर्यो त्यो पैसाले भने, सम्पत्तिले भने भएका सम्पत्तिमा पनि किरा लाग्यो भनेर जान्नुपर्छ। त्यस कारणले सम्झेर दान गर्ने, सत्पात्रहरूलाई दिने, धर्म गर्ने, नित्य नैमित्तिक कर्महरू हुन्छन् त्यसको अनुष्ठान गर्नुपर्छ। नित्य कर्म भनेको अहरह सन्ध्यामुपासित सदैव सन्ध्यावन्दन गर्ने, सूर्यार्घ गर्ने इत्यादि गायत्री जप गर्ने। त्यस्तै प्रकारले नैमित्तिक कर्महरू भनेका जातेष्ट्यादि कर्महरू, जात कर्म, सीमन्तोन्नयन, अन्नप्राशन यी जति पनि कर्महरू छन्, उपनयन, विवाह आदि गरेका, विशेष गरिकन 16 संस्कार भनेर बताइएको छ। यी कर्महरू पनि यथोचित वैश्य जातिसम्म गरिरहनुपर्छ। यसबाट के जान्नु पर्यो? ब्राह्मणले त गर्न पर्यो, क्षत्रियले गर्नु पर्यो, वैश्यले पनि ती नित्य नैमित्तिक कर्महरू गर्न पर्यो। समय समयमा काम्य कर्महरू पनि गर्ने। संसारका कामनाले पनि कर्म गर्न सक्दछन्, परमार्थका कामनाले पनि उनीहरूले कर्म गर्न सक्दछन्। यसरी यो कर्ममा रहँदै रहँदै गए भने उनले पनि मृत्यु उपरान्त उत्तम गतिलाई प्राप्त गर्दछन्। यसै गरी अरू ऋषिले भन्नुभयो, महाराज सुन्नुहोस्, तपाईँलाई शूद्रका कर्महरू बताउँछु। द्विजाति संस्कृतं कर्म तादर्थ्यं तेन पोषणं क्रय विक्रयजैर्वापि धनैः कारुद्भवेन वा। द्विजाति एक त जन्मको एउटा जाति हुन्छ अनि त्यस पछाडि संस्कारले अर्को जाति। यी संस्कार पनि जसमा लाग्दछन् हो उनीहरूलाई द्विजाति भनेर बताइन्छ। एउटा त माताका गर्भबाट जन्मियो, त्यस पछाडि संस्कारका कारण ऊ फेरि जन्मियो, दुई पटक जन्म भयो, उसलाई द्विजाति भनिन्छ। ब्राह्मण, क्षत्रिय, वैश्य अनि शूद्र, यीमध्ये यी तीन ब्राह्मण, क्षत्रिय र वैश्य यिनलाई द्विजाति भनिन्छ। यहाँनिर सम्पूर्ण संस्कारको यहाँनिर आधान गरिन्छ, त्यसो हुनाले द्विजाति, यिनीहरू संस्कारित हुन्छन्। त्यस्ता द्विजातिहरूको जो कार्य बनाउनका लागि सहयोगी कर्महरू गरिदिने, उनीहरूका आज्ञालाई पालन गर्ने अनि उनीहरूको सेवा गरे बापत जो धन मिल्दछ त्यसैबाट आफ्ना र आफ्नो भरण पोषण गर्ने यो शूद्रको परम कर्तव्य हो। आपतकालमा कस्तो गर्न सकिन्छ भने आफूले कोही यो सेवाद्वारा आर्जन गरेका सम्पत्तिबाट आफ्नो परिवार चलेन, व्यवस्था चलेन, त्यस्ता बेलामा व्यापार पनि गर्न सक्छन्। उनले के किनबेच गर्न सक्दछन् अथवा ज्यालादारी मजदुरीहरू गर्न सक्छन्, कारिगरी गर्न सक्दछन्, कुनै यानहरू सञ्चालन गर्न सक्दछन्। तर पनि उनले के जान्नु पर्यो भने उनीमा नम्रता हुनु पर्यो, शुद्धता हुनु पर्यो, निष्कपटता हुनु पर्यो,
अनि जो स्वामी हुनु उनको सेवामा निष्ठा हुनु पर्यो। उनले गर्ने यज्ञहरू अमन्त्र यज्ञ हुनु पर्यो। शूद्रका निमित्त पनि यज्ञहरू छन्, पूजाहरू छन्, उनले पनि गर्न सक्दछन्। भगवानको आराधना सेवा सबै गर्न सक्छन्। परन्तु अमन्त्र यज्ञो ह्यस्तेयम सत्सङ्गो विप्ररक्षणम, ती गरिने यज्ञमा वेदका मन्त्रहरू प्रयुक्त हुनुहुन्न। स्तुतिपरक त्यस्ता श्लोकहरू गाएर आनन्दका साथ भगवानमा चित्त लगाएर उनले यज्ञहरू गर्न सक्दछन्। भगवान वेदका मन्त्र बोल्नेसँग प्रसन्न हुने अनि अरू भक्तसँग नहुने त्यस्तो हुँदै हुनुहुन्न। सबरीजीले के वेद पढ्नु भएको थियो र कहाँ जानुभएको थियो र उहाँसँग कति प्रसन्न हुनुभयो। रामजी स्वयं उहाँलाई दर्शन गर्नका निमित्त स्वयं उहाँ पुग्नुहुन्छ। जुन भक्तका दर्शनका निमित्त रामजी जानुभयो, जसलाई देख्दा देख्दै भगवानले मोक्ष प्रदान गर्नुभयो, ती सबरीजीले कहाँ वेद पढ्नु भएको थियो र के त्यस्तो यज्ञ यागादि गर्नुभएको थियो र केवल आफ्ना गुरुदेवको सेवा गर्नुभएको थियो। सेवा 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 गुरुका आज्ञालाई पालन गर्दै गर्दै भगवान अवश्य पनि आउनुहुन्छ भनेर मतङ्ग ऋषिले बताउनु भएको थियो। भगवान अवश्य नै जानुभयो। वर्षौँ वर्षसम्म उहाँले प्रतीक्षा गरेर बस्नुभयो। भगवान प्रसन्न हुनु र मोक्ष प्राप्त गर्नु यो सबैभन्दा उपल्लो लक्ष्य हो। त्यसो हुनाले यहाँनिर वेदै पढ्नुपर्छ, त्यसरी मात्रै भगवान प्रसन्न हुनुहुन्छ भनेर त्यसमा आग्रह गरिरहनु पर्दैन। अमन्त्र यज्ञ गर्ने, त्यसबाट भगवान छिट्टै प्रसन्न हुनुहुन्छ। चोरी नगर्ने, सत्सङ्ग गर्ने अनि विशेष गरिकन ब्राह्मण कुलको रक्षा गर्ने, यी शूद्रका प्रधान कर्महरू हुन् भनेर जान्नु। उनले पनि आवश्यकता अनुसार दान गर्न सक्दछन्। बलि वैष्णुदेव आदि गरे गर्न सक्छन्, नमस्कार गर्छन्, प्रणाम सबैलाई। अनि ती सामान्य यज्ञहरू धेरै शास्त्रले बताइएका छन्, तिनीहरू पनि उनले गर्न सक्दछन्। आफ्ना मर्यादाभित्र बसेर पितृश्राद्ध गर्न सक्छन्। आफूमा आश्रित जो कुटुम्बहरू छन्, परिवारजनहरू, आफन्तजनहरू, उनीहरूको भरण पोषणका लागि सम्पूर्ण वर्णसँग गएर आफ्नो सेवा गरिसकेर सेवाबाट त्यो द्रव्य लिएर आएर तिनीहरूको सेवा गर्न सक्छन् जो आफन्तहरू छन्। त्यस्तै प्रकारले उनले पनि आफ्ना जो वर्ण अनुकूलकी पत्नीसँग सम्बन्ध राख्ने, त्यस्तै कुलकी कन्यासँग विवाह गर्ने, ऋतुकालमा सहवास गर्ने, सन्तान उत्पत्ति गर्ने, यी तमाम अरू वर्णमा जसरी बताइएका विधिहरू छन् ती शूद्रका निमित्त पनि समान नै छन्। विशेष गरिकन यज्ञ गर्दा अमन्त्र यज्ञ गर्ने, द्विजातिहरूको सेवामा तत्पर रहने, त्यसबाट आएका द्रव्यद्वारा आफ्ना परिवारजनको भरण पोषण गर्ने, यो मूलभूत कर्म शूद्रको जान्नुपर्छ। और ऋषिले बताउँदै जानुभयो, महाराज दया समस्त भूतेषु तितिक्षा नातिमानिता सत्यम शौचम अनायासो मङ्गलम प्रियवादिता। अलग अलग वर्णका धर्महरू मैले बताएँ, तर सबै वर्णका लागि समान धर्म, सबैले पालन गर्नुपर्ने धर्म चाहिँ अहिले सुन्नुहोस्। तपाईँ सुन्नुहोस्, सबै वर्णाश्रमीहरूले प्राणीहरूमाथि दया गर्नुपर्छ। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र सबै वर्णकाले सहनशील बन्नुपर्छ, निराभिमानी बन्नुपर्छ, सत्य बोल्नुपर्छ, शुद्ध भएर रहनुपर्छ अनि कुनै प्रकारको संसारको कामना नगरिकन भगवत भक्ति गर्नुपर्छ, लोभलाई त्याग्नुपर्छ अनि कसैको दोषलाई हेर्न हुन्न। यो ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र सबैका लागि समान धर्म हो। भगवान श्रीकृष्णले उद्धवजीलाई श्रीमद् भागवतमा सम्झाउनुहुन्छ, सार्ववर्णिक धर्म तपाईँ सुन्नुहोस्। अहिलेसम्म त मैले ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यिनीहरूका अलग अलग धर्मलाई बताएको थिएँ। त्यसै गरी ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ र सन्यासका अलग धर्मलाई बताएको थिएँ। तर सबैका लागि समान धर्म भने तपाईँ सुन्नुहोस्, अहिंसा सत्यमस्तेयम अकाम क्रोध लोभता भूतप्रियहितेहा च धर्मोऽयं सार्ववर्णिकः।
उद्धव पहिलो धर्म भनेको अहिंसा, केवल ब्राह्मणले मात्रै मासु नखाने भन्ने कुरा होइन नि, सबैका लागि हो यो। जसलाई धर्म चाहिएको छ, भगवान प्रसन्न हुनुहोस् यो चाहेको छ व्यक्तिले भने हिंसा त्यागिदिने, ब्राह्मण क्षेत्रीय वैश्य शूद्र कोही पनि होस्, सत्य बोल्ने, चोरी नगर्ने, कामासक्त भएर संसारका विषयमा लम्पट नहुने, क्रोध नगर्ने, अति लोभ नगर्ने, सम्पूर्ण भूत प्राणीहरूको हित चिताउने, यो ब्राह्मण क्षत्रिय वैश्य शूद्र सबै वर्णका लागि समान धर्म हो। यहाँ अरू ऋषिले बताउँदै जानुभयो, महाराज अहिलेसम्म मैले सम्पूर्ण वर्णका सामान्य लक्षणहरू बताएँ। यस पछाडि तपाईँलाई म आपद धर्म अनि उनीहरूका गुणहरूलाई पनि बताउनेछु, सुन्नुहोस्। जस्तो कि आपत्ति आउँछ, आपत्ति आउँदा आफ्ना वृत्तिद्वारा जीवन रक्षा हुन सक्दैन। त्यसबेला अरू कुनै वर्णका व्यक्तिको त्यो जीविकालाई पनि अङ्गीकार गर्नुपर्ने अवस्था आउन सक्छ। ब्राह्मण छ, वेद पढ्ने, पढाउने, यज्ञ गर्ने, गराउने, दान लिने, दिने, स्वाध्यायशील बनेर रहने, भगवानको सेवा गर्ने, यो त ब्राह्मणका निमित्त बताइएको धर्म हो नि। तर यसबाट सङ्कट आयो, यसबाट उसको गुजारा चलेन। त्यसबेला के गर्ने भन्दा क्षत्रिय र वैश्यका जति पनि वृत्तिहरू बताइएका छन्, क्षत्रियका निमित्त शस्त्र धारण, त्यसै गरी सीमा सुरक्षा, राजनीति, यहाँसम्म ब्राह्मण जान सक्छन्। त्यहाँबाट पनि उनको गुजारा चलेन भने कृषि गर्न सक्छन्, गाई पालन गर्न सक्छन्, गोरक्षा, वाणिज्य व्यापार गर्न सक्छन् उनले। तर त्यो आपत आएका समयमा मात्रै, जब आपत्ति टर्छ त्यस पछाडि उनले आफ्नै वृत्तिमा रहनुपर्छ। शूद्र वृत्तिलाई स्वीकार गर्न ब्राह्मणलाई जुनसुकै आपत्तिमा पनि शास्त्रले आज्ञा दिनुभएको छैन, त्यहाँसम्म उनले जानुहुन्न। त्यस्तै प्रकारले क्षेत्रीलाई आफ्ना कर्ममा आपत्ति आयो, त्यसबाट उनको गुजारा चलेन भने उनले वैश्यले गरेका कामहरूसम्म गर्न सक्छन्, कृषि गर्न सक्छन्, गोरक्षा गर्न सक्छन्, व्यापार गर्न सक्दछन्, यी कर्महरू उनले गर्न सक्छन्। तर वैश्य, क्षत्रिय, ब्राह्मण यी तीनै वर्णकाले शूद्र वृत्तिलाई भने कुनै आपत्तिका समयमा पनि स्वीकार गर्नुहुन्न। यो मर्यादालाई पनि बताउनुभयो। सामर्थ्ये सति तत्याज्यम उभाभ्याम अपि पार्थिव तदेवापदि कर्तव्यम न कुर्यात् कर्म संकरम। जति बेलासम्म आपत्ति आउँछ तबसम्म ब्राह्मण क्षत्रिय र वैश्यका कर्मसम्म झर्न सक्छन्, क्षत्रियले वैश्य कर्मसम्म आउन सक्छन्। तर जब आपत्ति टर्यो, अब मैले यही गर्न हुन्छ, मैले गरी ल्याएको भनेर त्यहीँ बसिरहन हुन्न, फेरि उनी ब्रह्मकर्ममा जानुपर्छ, उनले क्षात्र कर्ममा जानुपर्छ, अनि मात्रै उनलाई कर्मको फल मिल्दछ। एक कर्मको अर्को कर्मसँग साङ्कर्य गर्न हुन्न, खिचडी जस्तो बनाउन हुन्न। अब ब्राह्मणले शूद्रका पनि कर्म गरिदिने, वैश्यका पनि कर्म गरिदिने भने अब ब्रह्मकर्म चाहिँ के हो त? अब कसको कर्म के, कसको कर्तव्य के हो, केही नै थाहा हुँदैन। यसलाई भनिन्छ कर्म संकर। यो कर्म संकर गर्न पाइन्न। यस प्रकारले अरू ऋषिले महाराज सगरलाई सम्बोधन गर्दै भन्नुभयो, महाराज तपाईँलाई वर्ण धर्म मैले बताएँ, धर्मान आश्रमिणाम सम्यक ब्रुवतो मे निशामय। तपाईँको जिज्ञासा थियो आश्रमका धर्महरू पनि सुन्ने, आज तपाईँलाई वर्ण धर्म बताएँ। अब आश्रमका धर्महरू सुन्न भने तपाईँले आउने श्रृङ्खलासम्म प्रतीक्षा गर्नुपर्ने भएको छ। समय भइसकेको हुनाले अब आश्रमका धर्महरू श्रवण गर्नका लागि, अरू विषयहरू श्रवण गर्नका निमित्त हामीले अघिल्लो श्रृङ्खलासम्म प्रतीक्षा गर्नुपर्ने भएको छ। भगवानका श्रीचरणमा वाणीलाई विश्राम गर्दै कथालाई पनि यहीँ विश्राम गरौँ। जय श्रीमन्नारायण। सधैँभरि यो जिन्दगी खिल्छ, भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल।
नारायण बोलना लाई, नारायण बोलना लाई, साही दई नमोल। नारायण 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 बोल, नारायण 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 बोल, नारायण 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 बोल, चेतन नारायण बोल, नारायण बोल, चेतन नारायण बोल, नारायण बोल, चेतन